falling apart when you're so far. You're the only thing that I can't lose. I can't lose. You filled in the cracks, didn't know I had melted my heart from the broken glass. Now in every part. Yo, hello guys, what's up good people? And this is your boy Suman Ratan from Bimar. Guys, it's me Raj. How are you? Good morning everybody. Guys, it's Suman Ratan. Lazy boy है guys. उठेर नि ब्राड हल्दिरहेछ कि ठाडै हैन सुत्न खोजिरहेछ गाइज. सुन फेस देखाइदेऊ न फेस. यसको अनुहार देखा अनुहार. पुरा हैन निन्द्रामा नि पोज्छ सोल्टीको आफ्नै स्वाग पारेको है. ल ल मानुङ जाने मान्छे हो प्लान मेक गर्ने ल. गाइज अब हामी एकछिनमा रेडी हुन्छ उसलाई उठाउनु पर्यो पहिला है. Yo, hello guys, what's up good people? And this is your boy Suman Ratan from Bimar. And आजको नाइट राइड छ हैन. नाइट भन्दा पनि अहिले चाहिँ जस्तै 4:15 समथिङ भइरहेको छ. अनि चिसो छ, जाडो छ है. अनि दिस इज आज कति गते रे? 18 गते कार्तिकको. इन्ट्रोड्युसिङ आवर कार्तिकी है. साउट आउट हाम्रो सायसना नेपाली. अनि आज चाहिँ उसको ह्याप्पी बर्थडे रहेछ नि. सो हामी चाहिँ आज चाहिँ मानुङ हान्दिउँ भन्ने सोचमा. केही बोकेको छैन तर पनि अब हामी चाहिँ हान्ने हो कहाँ भन्दा मानुङ है त. सो आई हेभ मिस्टर शङ्कर नेपाली, सायसना नेपाली है, राज र अमृत उता छ, सन्जु सुस्मिता गइसकेको छ. शर्मालाई अब हामी बाटोमा गएर पिक गर्छु है त. सो गाइस ढिलो भइसकेको छ, अब हामी निस्किन्छु. सी यू, इन्जोय द ब्लग, गुड टाइम है त. अहिले चाहिँ हामी दिस इज भिमादको पुल है गाइज. यु क्यान सी दामी लास्ट चाहिँ दामी पुल छ होइन. आई हेभ अमृत फरियार है, राज सुन्दास अघि मैले भनिदिएको थिएँ है. केटाहरू चाहिँ उतातिर गइरहेको थियो. सो यो चाहिँ भिमादको पुल हो होइन. त्यहाँ चाहिँ भिमाद नगरपालिकामा स्वागत छ. अनि 53.65 मिटरको पुल है गाइज. यो नेपाल हो नि त, नेपाल हो. समय भन्छ क्या हाम्रो अत्यन्त प्यारो इतिहास बोकेको झलुङ्गे यहाँ साङ्लो पुल पनि छ. केटाहरूलाई यसो गरेर पछि भनिदिउँला होइन. भिमाद नगरपालिका सो अहिले चाहिँ हामी म्याग्दीमा छौँ. भिमाद पनि हामी छर्लङ्ग देख्न सक्छौँ है. लास्टै दामी भ्यू छ किन भन्दाखेरि अँध्यारो हो नि त. अँध्यारोमा रमाइलो हुन्छ नि होइन. कसो ह्याभ फन है त. सो अब चाहिँ हामी यहाँ चाहिँ कुरिरा हो. हामी नियरली आधी घन्टाभन्दा बढी हामीले कुरिसक्यौँ पक्कै पनि होइन. सो सिउ आउँदैछ जस्तो लागिरहेछ मलाई त्यहाँबाट है. पिस, लभ यु अल. हामी अघि नै बसेको ठाउँमा हिँड्दैछौँ होइन. हाम्रो साथीहरू उज्जवलहरू मिथाइल कुको जाति हो सबै आएर अगाडि हिँडिसके. हामी लास्टमा छौँ, केटाहरू अगाडि छ. स्टार्ट भइसक्यो होइन. हामी जान्छौँ कि जाँदैन तर थाहा छैन. हाम्रो मानुङ चाहिँ हाम्रो 100% हो अहिलेसम्म. यो हामी चाहिँ अहिले मानुङ जान्छौँ है गाइस. रातिको समय छ. राम्रोसँग देखिँदैन पनि. सिउ अन्त मानुङ है त. सो दिस इज खैरेनी टार है. अब हामी नियरली खैरेनी पर्दैछ. अनि सो आफ्नो दिस धारापानी पछि आदि इत्यादितिर तफसिलका कुराहरू. अनि त्यो पछि मानुङको ढैले गाइस. आज भोलि के भयो के भयो के भयो के भयो कसले हो सट्ट यो भन्छु यो खान्नमा त लाम्पाती सुरते ओ लौकिन जुग्जाने दिरते ओ खान्नमा त
सो अहिले चाहिँ हामी आई गेस गुनाइतिर आइसक्यो होला हामी सर्भ गऱ्यो अनि दिस टाइम अनि वी मेड अल सब मानुङ्गेहरू बाटो है लास्टै धेरै मान्छेहरू मानु जाँदो रहेछ गाइस अनि खाने खाजा खाने भात खाने अनि आइदियो बिच है लास्टै धेरै मान्छेहरू छ गाइस बाटो यो बाटोमा चाहिँ पहिला चाहिँ ढुङ्गाले हाने टर्चलाई लाग्छ भन्थ्यो अनि दिस मोमेन्ट चाहिँ अहिले हामीले ढुङ्गाले हान्थ्यो एउटा बाटो यस्तो क्राउड एकदम हामीले बाटोमा धेरै मान्छे भेट्यौँ होइन यो बिहानको 4 बजेको समय पनि गाइज हामीले मोर देन 20 बाइक्सलाई भेट्यौँ बढी हो बढी। अनि यो मोमेन्टमा अनि मलाई चाहिँ अति खुसी लागेको कुरा के चाहिँ हामी प्लस पोइन्ट है इन्टेरियर टुरिस्टहरू यस्तो मजाले घुम्दाइरहेको छ किनकि नियरली 4 बजे भनेको जाडो महिना हो यो सिरक ओढेर सुत्ने बेलामा पनि अनि यो न्यु ब्लड्सहरू चाहिँ अति एक्साइटेड भएर जानुपर्छ मानुको लागि चाहिँ होइन हामी यही कुरा लेभललाई पुऱ्याउने हो भने यही चिज हामी सुधार गर्ने हो भने त अझ कति सम्म दामी कुरा हुन्थ्यो क्या यो चिजहरूलाई पनि पर्यटन यार इधर आदि इत्यादि र तपसिलका मान्छेहरूले यसलाई पनि राम्रोसँग हेरिदिनु भएको भए नेपाल गरिब देश होइन है सो त्यही हो अझ बाटोमा त यस्तो मजाले मान्छे भेटिरहेको छ गेस होइन त्यो माथि पुगिसकेपछि डाँडाको हालत के होला होइन सो डाँडामा गएर खिच्नको लागि म अति एक्साइटेड छु गाइजहरू है सी यु अन द डाँडा लभ यु ऑल किप ट्युनिङ दिस इज आजको बर्थडे गर्ल होइन मान्छे सानो भयो भने यसको मन लास्टै ठुलो छ त्यो मैले मात्रै देखेको छु होइन सो अहिले चाहिँ हामी यो चाहिँ दमौली जाने हाइवे पोखरा दमौलीको हाइवे हो अनि यहाँबाट चाहिँ राइट टर्न भइसकेपछि हामी मानुङ जाने बाटो पर्छ है सो लास्टै धेरै फोटोहरू त हामीले फेसबुकहरूमा एकदम सामाजिक सञ्जालहरूमा त हामीले देखेकै हो तर पनि एउटा खुसीको कुरा चाहिँ होइन यस्तो दामी दामी गाडीहरू जान्छ क्या मानुङ है यस्तो चिजहरू गइरहेको छ है इन्टेरियर टुरिस्टहरू लास्टै एकदम खुसी भएर गइरहेको छ मानुङ है त सो गाइज अहिले चाहिँ हामी एकदम ट्याक्कै यो जक्सनबाट यो के भन्छ यसलाई के भन्छ मोडबाट चाहिँ हिँड्छौँ है यता अगाडि गाडीहरू पनि धेरै छ है पछाडि एकदम लस्कर एकदम धेरैजना मान्छेहरू आफ्नो मान्छेलाई कुदै बसिरहेको छ हामी सो गाइज अहिले चाहिँ हामी एकदम भानुकोटको उकालो चढ्दैछौँ होइन अगाडि एकदम धेरै ग्रुपहरू छ यो त यो धेरै युट्युबरहरूको त्यो भ्लगहरूमा हेर्दाखेरि मुस्ताङतिर गएको जस्तो फिल भइरहेछ कि तर यो एकदम तनहुको एकदम लभली प्लेस भन्दै पछिल्लो समयमा एकदम पर्यटकको आकर्षण बोक्न सक्छ होइन अगाडि हामीले एकदम साइड पनि पाउन सकिरहेको छैन यस्तो बाइकको लर्को छ कमिलाको ताती जसरी जान परिरहेछ होइन एकदम तर यो ब्यास नगरपालिकाले पनि केही समय अगाडि यो लकडाउन हुनुभन्दा पहिला यहाँनिर नेपालको सबैभन्दा अग्लो झन्डा 41 मिटरको झन्डा बनाउने भन्ने थियो अहिले माथि भ्यू टावर सँगसँगै झन्डा पनि बन्दैछ त्यसपछि झन् अब यहाँको सौन्दर्यता नै एकदम 50% बढ्छ अहिले यो अत्यन्तै लोकप्रिय बन्दैछ होइन अझै विशेष त यो ठाउँ अति नै बवाल पनि भयो त्यसमाथि सामाजिक सञ्जाल अब फेसबुक भाइबर इन्स्टाग्रामहरूले पनि यसको एकदम धेरै व्यापक रूपमा प्रचार प्रसार गरिरहेछ एकदम धेरै मान्छेहरू हाम्रो अगाडिहरू हुनुहुन्छ पछाडि पनि आउने कम उत्तिकै छ हामी एकदम छिटो जाँदैछौँ नत्र हामीले माथि पार्किङको लागि ठाउँ पनि पाउँदैछौँ होइन कुरा त्यस्तै हो गाइज अब सुनमा सुगन्ध थप्न हामी जाँदैछु हामी नआएको ठाउँ त होइन त्यही पनि अब धेरै आइराख्ने ठाउँमा अन्य मान्छेहरू पनि धेरै आउँदा फेरि हाम्रो मन फेरि पनि लो भ्यू अब धेरैजना प्राकृतिक सुन्दरता नै हेर्न कस्तो धेरै आउँदैछ पछाडिबाट है हामी लगभग बिचतिर आइपुगिसकेका छौँ अहिले होइन धारा छ तपाईँहरू मानुकोटमा आएर टक्क पानी सानीहरूको लागि पनि चिन्ता मान्नु पर्दैन एकदम राम्रो कञ्चन पानी छ यहाँ हाम्रो सुमनले पानी पिउँदैछन् तर ट्याक्कै देखिएको छैन भिडियोमा सुमन पानी कतिको चिसो छ पानी यो चिसो हो तर जस्तो जाडो टाइप चिसो होइन कि यो है हुन त अब तिमी बिहानै मानुकोट आउनु नआएर आइसक्यो अब यो चिसो त के चिसो होइन तिमी धुने मुख मैले मुख नधुने म एकदम राम्रो छु होइन त्यही भएर सब धुलो ओहो यो सबै पच्यात्तै भएर छ नि यो त सब शीतली हो यार यस्तो चिसोमा पनि यहाँको पानीले मैले सजिलै मुख धुन सक्छु मिन्स पानी अत्यन्तै राम्रो छ त्यही गाइस लभ यु अल एकदम गाइस चन्द्रमा हेर्नु त यस्तो दामी चन्द्रमा देखिरहेछ पूर्णिमा त 4 दिन
4 दिन 4 दिन होइन 3 दिन हो यार आज 18 हो नि त 15 गते पूर्णिमाको ट्याकको 3 दिनपछि पनि हामीले एकदम फुल मुन देखिरहेका छौँ आज 18 हो नि त कार्तिकको यार आज हिजो राति 18 गते सुतेको नि त आज त 19 आयो भने हिजो 17 आज 18 एकदम उतै माथि हामी पुग्ने अब खासै धेरै छैन जाँदैछौँ यो बाटो एकदम राम्रो भएदेखि त झन् हामी सर 20 मिनटमै आउन सक्थ्यो आई थिङ्क यही आर्थिक वर्षमै यो बन्छ होला यो चाहिँ राम्रो बाटो र बन्न एनी हाउ पर्छ नै कि सुमन तनहुँ जिल्लामा पर्यटकको गन्तव्यको रूपमा चिनाउने हो भने मानुकोटमा चाहिँ एनी हाउ पिच हुनैपर्छ यो सालमा गर्न सक्दैन तर घरमा टायल हाल्नु पर्छ नि कहाँ बाटो पिच गर्नु हो त्यो पनि हो नेपालमा चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो पेट भर्ने जुन जोगी आए पनि कानै चिरेको भन्छ नि त्यो ठाउँ नै फोहोरी ठाउँ रहेछ त्यो राजनीतिहरू चाहिँ मलाई मेरो आफ्नो उमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि या त त्यो ठाउँ फोहोरी हो या त्यो वातावरण फोहोरी छ क्या विचार अब एउटा मात्रै गर्छु भनेर गएपछि त अनि त्यहाँ त अब छ नि त अरू त गरिरहेकोहरू हो उसले राम्रो तरिकाले गर्छ भने नि अरू मैलो लागिदिइहाल्छ त्यहाँ दाग लागिदिइहाल्छ क्या अनि त ऊ त अब यसै उसै भनेर ऊ पनि ऊ भइहाल्छ फेरि एउटा बोरामा एउटा राम्रो आलु छ भने अरू कुहिएको आलु छ भने अभियसली कुहिहाल्छ त्यो पनि त्यसलाई नकुहिए पनि कुहिएको बोराको आलु भनेर एउटा दाग लागिहाल्छ त्यसको च्याग नै छुट्टै भइहाल्छ होइन त्यस्तो हुन्छ अब नेपालको पोलिटिक्स नराम्रो होइन पोलिटिक्स गर्नु नराम्रो होइन राजनीति अति दामी चिज हो तर राजनीतिमा पुगिसकेपछि मान्छेले राम्रो गरिदिएनन् के जस्तो अब गणतन्त्र भन्छ गणतन्त्र त सिर्फ नेताहरूको लागि मात्र रहेछ जस्तो अहिले इन्भाइरोमेन्ट छ नि त नेपालमा त अनि उसलाई त भोट जिताउन पर्छ भने जिताएपछि उसले आफ्नो हिसाबले मात्र सोध्छ क्या अनि चाहिँ अब उठ्न पनि फेरि त्यस्तै मात्रै मान्छेहरू सक्छन् किनकि अब नेपालको पोलिटिक्समा उठ्नलाई पैसा चाहियो पैसा कमाउनु चाहिँ मान्छेहरू चाहिँ अब सोझो हिसाबले कमाउनु गर्नुपर्छ 2 नम्बरीलाई अनि 2 नम्बरीको च्यानलबाट आएको मान्छेको त कस्तो नै हुनसक्छ नि सो अघि नै हामीले बाटोमा भेटेको साथीहरूलाई पनि अहिले हामी यहाँ भेट्दैछौँ होइन हामी अलिक पछाडि नै थियौँ एकदम यो मानुकोटको बाटो त गाइज होइन एकदम उज्यालो छ क्या अगाडि पछाडि बाइकको लाइटले गाडीको लाइटले यति उज्यालो छ कि होइन आनन्दसँग लाइट अफै गरेर हिँड्न सक्ने अवस्था छ अहिले चाहिँ अफै गरिदिउँ न अफै गरेर हिँड्न पनि मजाले पाइयो पछाडिबाट यस्तो तर देखिएन है अब त्यो चढेपछि हाम्रो सकिन्छ सायद अब हामी अलिक माथि पुगेपछि टक्क मानुदेखि देखिन्छ अस्ति नै सुमन अलिक पहिला हामी आउँदाखेरि बाइक त्यो उकालो छ नि मेन ठाडो उकालो त्यहाँ ढलन हुँदै थियो होइन त्यसपछि हामी बाइक तल राखेर हिँडेर गएको होइन अहिले बाटो बनिसक्यो पहिला हामी तल बाटो राखेर अनि माथि हिँडेर गरौँ उताबाट घुमेर आएको म त चन्द्रमा पनि डुबेको छैन होइन बाटो कच्ची त हो गाइस है तर यस्तो 4 व्हिलरहरू पनि मजाले आइरहेछ 4 व्हिलर आएपछि त अब 2 व्हिलरमा आउनु त पुरै भएन होइन एकदम यो बाटो सुधार भएको तर राम्रो भएको होइन कि ल हामी टक्क ओहो गाइस यहीँबाट मन चुलबुलिसक्यो है त्यहाँ एकदम जान मन आतुर छ एकदम बवाल प्लेस के यो स्वर्गको टुक्रा नै हो हाम्रो तरुङ्गीहरूको लागि यहाँ लागिसक्यो आहै मानुकोट आयो देउसुरे आहै क्या दुःख पाइयो देउसुरे आहै आउन त आयो देउसुरे नचिया खाइयो देउसुरे के छ अहिलेको कन्डिसन अनुसार हामी तिहारमा देउसी भैलो खेल्न पाउँछौँ हामी भैली खेल्न सक्छौँ पनि भन्ने अवस्था छैन नखेलौँ भन्ने अवस्था पनि छैन तर पहिलेबाट खेलिरहेको भएरलाई मन यति चुलबुली यति प्रफुल्ल हुन्छ खुट्टा आफै नाच्छ कि होइन कुर्सीमा बस्दै गर्दाखेरि खुट्टाहरू चल्छ आफै तर आई थिङ्क है दसैँमा पनि हामी एकदम धेरै लकडाउन हुन्छ भन्ने सोचिरहेका थियौँ तर मान्छेले आजकल चाहिँ पछि यो कोरोनालाई पचाइसक्यो कि अब यी चिजहरूमा चाहिँ अब आफू जोगिने समय हो क्या सरकारले त भनिरहेको छ त कायम गरौँ दूरी कायम गरौँ भनेरै भनिरहेछ विदेशबाट आएका मानिसहरूको चाहिँ सम्पर्कमा नबसौँ त्यस्तो टाइपको केही मेसेज त दिइरहेछ नि त सरकारले तर हामीले त्यसलाई चाहिँ उल्लङ्घन मजासँग आँखा चिम्लेर गरिरहेछौँ कि नेपाली हो नि त नेपालीलाई केही पनि हुँदैन
अब मान्छेले कति दुःख गरेर कति मेहनत गरेर चाहिँ पौडीको ओलम्पिक जितेर आउँछ। नेपालमा म पनि स्विमर हो भनिदिन्छन् मान्छेहरूले। एकदम नेपालले चाहिँ कति दुःख गरेर क्रिकेट हान्न आउँछ। हाम्रो केटोले नि डल्लो हानिदियो, नेपालको नाम राख्यो, क्रिकेटको नाम डल्लो अरे। अब त्यो हो नि त। यहाँनिर नेपालमा चाहिँ कस्तो भन्दा उचित मूल्याङ्कन केही कुराको पनि हुँदैन क्या। अनि के भन्छ काम गर्ने कालु मकै खाने भालु भने जस्तो पनि हो फेरि नेपाल। टाढो पर्छ कि सुमन। हामीले चेन्जेस किन भएन भन्दा पनि हामीले चाहिँ यतिको नागरिक भयो देशको लागि के गर्यो त होइन। नेपालमा डेभलप भएन, नेपालमा शान्ति भएन। नेपालमा शान्ति ल्याउनको लागि हामीले के गर्यो होइन। मानुङकोट लभर्स होइन। ओहो गाइस है, हाम्रो बिहानको तयारी हेर्दाखेरि चाहिँ मानुङकोटमा सबैभन्दा पहिला आउने मान्छे हामी नै हो। हामी चाहिँ आज पुरा के रे सुमन त्यो होइन सुन त्यो सगरमाथा पहिले चढ्ने को अरे पासाङ लामु। पासाङ लामु आज चाहिँ हामी बन्छौँ भनेको। या पासाङ लामुहरू धेरै आयो है। यो गाइस हामी भर्खर आउँदैछौँ। अब कति मान्छेहरू फर्किसके। किन फर्के भन्नु? ओहो ल हेर्नुहोस् गाइस कति छ कि कति छ यहाँ मान्छेहरू। कति हो हाम्रो केटाहरू थोरै अगाडि छ होइन। गाइस फाइनली मानुङकोटमा छौँ हामी। यहाँ पार्किङ कोट लाग्छ। ल बोल्दै ल। अब चाहिँ हामी मानुङको टपमा आयो। सो अहिले चाहिँ हामी माथि आइपुग्यो। अमृत के छ? सेभ वाटर ड्रिङ्क बियर है गाइस। अनि मानुङ आइपुग्यो। सो चिसो त खासै लागेन। एकदम बाटोमा चिसो लागिरहेको थियो। अहिले त खासै चिसो नि लागेन होइन। त्यहाँ पाल बिछाएर पनि बस्दिने रहेछन् होइन। यहाँ चाहिँ दमौलीमा पोखरामा पनि बन्दै रहेछ। नेपाली यहीँ होला नि त टेन्सन पाउनु भनेको। यसो यहाँ यत्रो भाइ यसको अनुहार यसरी कसरी फर्क के हो यार यसरी। Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. सुनमा सुगन्ध भने जस्तो यस्तो बेलामा पनि पानी पर्दियो होइन यो मुमेन्टमा। अनि इट इज रेनिङ झमाझम होइन। सो दामी भइरहेछ। यहाँ चाहिँ पुरा नडिकल्सहरूको नाम पनि देखिरहेको रहेछ है त। विथ नम्बर गाइस। सो पिस दामी भइरहेछ। मानुङमा पानी पर्यो। सो यो मुमेन्टमा चाहिँ पानी परिरहेको अवस्था छ है। अनि लट्स अफ मान्छेहरू चाहिँ यतातिर आइरहेको छ। हामीले ठाउँ कब्जा गरिदिइसक्यौँ होइन। पिस शर्मिला सुस्मिता है हाम्रो बर्थडे गर्ल चाहिँ पुरा दुईवटा हेलमेट बोकेर आइरहेछ। अरू खै तिनवटा हेलमेट एउटा मोबाइल है। असम भइरहेछ। दिस इज मानुङकोट। अनि हामी मानुङकोट आउँदा जहिले पनि पानी परिरहेको हुन्छ। या आउँदा होस् फर्किँदा होस् है एक न एकचोटि पानी पर्छ नै। भोज खान जाम केटी हो।
वाउ Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. सो अहिले चाहिँ नियरली कति जति भन्दा 7 बज्यो 7-8 बज्नु लाग्यो कति भयो टाइम 7 साढे 7 अहिले चाहिँ 7:30 टाइम भयो होइन 7:30 बजे पुरै साफ भइसक्यो बादलहरू अलि लागिरहेछ मान्छेहरू दामी दामी अझै छ मान्छेहरू है अनि दिस इज बर्थडे आजको दिन कस्तो लाग्दैछ रमाइलो एकदम पनि पर्यो है चप्पल हातमा लिएर हिँड्नुपर्छ है गाई चाहिँ नदेखाउनु Through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. यो चाहिँ मानुङकोटको लगभग लास्ट फेदतिर नै हो होइन यो चाहिँ टप त टप नै हो तर पनि जस भनौँ न अब डाँडालाई हेरेर चाहिँ डाँडाको एन्ड पोइन्ट हामी अनुमान गर्न सक्छौँ यो हिलबाट हामी तल आएर यो ठाउँमा पनि छौँ तर यो ठाउँबाट पनि बजार भने अहिलेसम्म देखिसकेको चाहिँ छैन है थाकियो भोक पनि लाग्छ बिहान के पनि नखाइकनै आएको हो बर्थडे गर्लको हालत खराब भइसक्यो बिचरा कता जानु भनेको थियो हामी कता लिएर आइदियो है अनि अहिले यस्तै नै छ अवस्था चाहिँ अलिकति कस्तो गर्मी भयो जस्तो नि भयो अहिले तातो भयो जस्तो पनि भयो तर पनि बिसाइड द नेचर सबै चिज चाहिँ कुबुल छ होइन भन्छौँ नि होइन अब सबैले छोडे यात्रा हजुरको भयो आज रमाइलो हुन्छ नि रमाइलो यही त हो नि जिन्दगी नरहोस् रहिरहनेछ यसमा कैद पलहरू तिमी छौ तिम्रो प्यारो मान्छे छ त्योभन्दा अरू के नै चाहिन्छ त्यस्तै नभन्नु त पिस अब फेरि कुहिरोले ढाक्दैछ है अब फेरि कुहिरोले ढाक्ने टाइम पनि भइरहेछ घाम पनि लागिरहेछ कुहिरो पनि अब सर्किँदैछ सो अहिले चाहिँ अब हामी फर्किन लागेको अहिले हामी बाइक राखेको ठाउँतिर आइसक्यौँ होइन अब बाइकहरू पनि बिस्तारै लाग्दैछ चिसोले पुरा अनारै चाउरी परे जस्तो निराम्रो जस्तो देखिरहेको होला होइन ल अब चाहिँ हामी जाँदैछु अमित ट्रिप कस्तो भयो ट्रिप एकदम राम्रो भयो होइन बिचमा पानी पर्थ्यो यो जिउस हामी आएपछि पानी यहाँ पर्नै पर्छ पहिलेदेखिको कल्चर अहिले पनि ट्याक्टर रिपिट भयो हामी ल साथीहरू जान आत्तिनु भएको छ सधैँ सो अब चाहिँ हामी फर्किन लागेको यो चाहिँ मानुङबाट फर्किने बेलामा अलि उज्यालो भएछ उज्यालो त अब त 7:30 समथिङ नै भइसक्यो तर पनि के भन्छ अब कुहिरो छ टपमा छ नि त चिसो पनि छ अगाडि बाटोहरू छ बाइकहरू छ बाइक राख्दैछ क्या हामी उतै छेउमा गएर बसौँ त त्यहाँनिर छेउमा ठाउँै छैन खिचो स्कुट लग खिचेनौ कि खिचिरहेको छु तर अघि खिचिरहेँ कि हामी जान्छ कहाँ त्यो बुलेटको त गाडी आएर हो क्या जानु ऊ त्यो मान्छे आएको ठाउँ त्यो छेउमा गएर बस्दैनौँ न हामी त्यहीँ भयो भने निकाल्नु
अड्कियो नि त यार हामी त पचत्तै अड्कियो हामी यता हान्नु यता ओहो यता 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 झर्नै पर्छ क्या यार जान्छ जान्छ जाम ओहो पहिलागिरी हो नि त तान्नु पर्छ यता नि खिच्दैन खिचेर बस्छ मेरो क्यामेरा हालिहाल्नु कुन दिस इज फर्किने क्रममा हरन बज्दो रहेछ हामी लाइट बले कि बले छैन हौ के देखिया छ त के बन्द गरिदिउँ है सो गाइस अहिले चाहिँ हामी माथि मानुङगोटबाट झर्दैछौँ होइन यो चाहिँ बाटो नै हो अब अलि तलपछि त बिचमै छ अब अफरोड लगभग सकिन लागेछ अघि माथि चाहिँ हामी बस्दाखेरि कता उता मुस्ताङतिर गएको जस्तो अब उता मार्दी सर्दी एकदम ट्रेकिङ गएको जस्तो भइरहेको थियो क्लाइमेट पनि अब अहिले चाहिँ तल एकदम घाम लागिरहेछ अघि बेसरी जाडो पनि भयो नाक पनि बन्द भइरहेछ है अब जे होस् माथिबाट फर्किनेको क्रम पनि त्यस्तै छ अब आउने साथीहरूलाई पनि तपाईँहरूले देखिराख्नु भएको छ होइन ल गाइस हामी ट्याक्कै अहिले पिच रोडमा झऱ्यौँ त यो पिच रोड माथिसम्मै भएदेखि झन् हाम्रो यो यात्रा पनि अलिकति छोटो हुन्थ्यो सहज तरिकाले जान पनि पाइन्थ्यो तर बिस्तारै त्यो सहजता पनि सिर्जना होला वी होप सो है अनि के भन्न चाहन्छस् म अति दामी भयो अनि इट्स बिन सो हुन्छ नि अतिकै एक्सपेक्टेसनभन्दा अलिक बढीका कुराहरू भए एउटा तर यहाँ बाटोमा एकदम पनि पेन्टिङ रहेछ टक्क है पेन्टिङ गरेको सायद यो हाम्रै सिक्कल गरेको पनि होला हामीले पनि भिमारमा अस्ति नै नेपालको नक्सा गराएको थियो हाम्रो रोड ट्र्याक क्लबले यतातिर पनि रोड ट्र्याक जेसिसहरू एकदम एक्टिभमै छ यता मासतिर यो दमलीको युथ क्लबले पनि सरसफाइ कार्यक्रमहरू गरिरहेको छ बेला बेलामा होइन उहाँहरूको लागि चाहिँ हामीले फिजिकली सपोर्ट गर्न नपाए पनि कसरी सहयोग गर्छौँ सुमन हामी फोहोर नगरेर सफल गर्छौँ फोहोर नगरिकन सहयोग गर्छ आज हामी माथि गएर त्यस्तो फोहोर केही गरिएन है हामीले पानी चाहिँ खाइयो बोतल पनि झोलामा हामीले ल्याएको छ बोतल पनि हाम्रो ब्यागमै छ है तपाईँहरूले प्रुफ माग्न चाहनुहुन्छ भने हामी देखाउन सक्छौँ हाम्रो झोलामै छ आजको ट्रिप चाहिँ होइन अत्तिकै जति जस्तो एक्सपेक्टेसनभन्दा प्लसका कुराहरू भए जस्तो कि अब हामीलाई पानीको कुनै थिएन कस्तो जाडो महिना हो पानी पर्दैन भन्ने खालको भइरहेको थियो तर पनि एकछिनमा त सरल पानी पनि परिदियो पानी पर्दैन पनि हामीलाई धुलो पनि भएन नि त पर्ने बेलामा हो यो नेचरले साथ दिएकै भन्नुपर्छ बाइकहरू छ माथि है त्यही धेरै छ बाइकहरू त्यहाँ 800 प्लस नै होला बाइकहरू अब गाडीहरू त्यस्तै छ माथि नै अब टेन्टहरू टाँगेर बस्ने धेरैजना साथीहरू बस्नु भएको पनि रहेछ होइन हामीले के कामना गर्छौँ भने जे होस् सबै साथीहरूको यात्रा चाहिँ मानुङ आउँदाखेरि सकुशल जान आउने खालको चाहिँ एउटा वातावरण बनोस् सबैजना एकदम सकुशल तरिकाले जसरी घरबाट आउनुपर्छ तपाईँहरूले ड्रिम देखेर
तपाईँहरूको एकदम पुरा होस्। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला। ट्याक्क यो दमौली आउने बाटो यता पृथ्वी राजमार्गबाट यता यो खैरनी साइडबाट आउनुहुन्छ भने ट्याक्क चापाघाटबाटले पनि भयो। यता यो नारायणघाट साइडतिरबाट यता आगो खैरनीतिरबाट डुम्रीतिरबाट आउनुभयो भने पनि ट्याक्कै त्यो आर्मी ब्यारेकबाट थोरै यतापट्टि आएपछि त्यहाँबाट लेफ्ट लागेर मासतिर सर्नुभयो भने तपाईँ भन्दैछ तपाईँ उता दमौलीतिरबाट खैरनीतिर जहाँ तै जो मान्छेले सोधे नि मानुको कहाँ हो भनेर सोधे नि भनिदिइहाल्छ। त्यही माथि अहिले त यो गुगलको जमाना छ, जिपिएस सिपिएस यताउता ट्रेकिङ गरेर टक्क होइन सर्च गरेर आउन पनि सक्नुभयो। यहाँ एकदम राम्रो दिइरहेछ है, एकदम राम्रो। यो फुलले चाहिँ हामीलाई एकदम स्वागत गरिरहेको फिल भइरहेछ। अघि नै राति आउँदा देखिएन तर एकदम मन खुसी भएछु म होइन। दिल खुस। ठिक छ, बहुत दामी हुन्छ, दामी के अति दामी के अति दामी फुल पनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अगाडि हाम्रो शङ्कर छन्, हाम्रो राजले पनि भ्लग गर्दैछ त्यहाँ। अलि अगाडि पनि हाम्रै इष्टमित्र छन्, मानुङ्गे टुरिस्ट स्थानीय। बुवा नमस्ते। हावामा ट्याक्कै अहिले हाम्रो लेफ्ट साइडमा छ मादी नदी है। मादी नदी लामो छ, चाइनिज पुल पनि। अत्यन्तै राम्रो। हजुर हजुर, हेलो उज्जवल कहाँ हो? होला र भिडियो बन्द गर्ने। अगाडि चाहिँ जाऊँ न, त्यहाँ गएर ग्रुपमा बस्दिउँ, एकचोटि जोइन भइदिउँ। सो हाम्रो अघि जर्नी यहीँबाट स्टार्ट भएको, अहिले ट्याक्कै यहीँ आइपुगिसकेको छौँ। साथीहरू आएर बसिसक्यो, हामी सबैजना आइसक्यो।